मॉर्निंग फ्रेंड्स, वेलकम बैक टू माय चैनल। तो आज ऑफिस जानो थियो, ऑफिस गई ना कि ना बने मले काम सर्दी जो काम लाया था हिजू बड़ो। तो इले मो किचन में आको बयान उठे रहा यहाँ हेर मैं बयान उठे रहा मैं मूंग दाल रहा चावल पनी उसीने रहा रेडी करे थे। यहाँ दूध बॉईल करे, यहाँ फ्लास्क में कॉफी पनी छे। इसमें जो भीतर कॉफी छ सब कुरो कर अफिश जान पाएन। यह बासी भात इस भित्र हाल दिखा बिग्री रात भरी खस्ता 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 हालत खराब। यो बनाना को जो हो केला को छिलका के होता केरा पता नेपाली में केरा को छिलका को एकदम दामी फर्टिलाइजर हो। त फेक्नु हुँदैन, यसको म फर्टिलाइजर बनाउँदैछु। अलरेडी मैले बनाइरहेछु। त्यसै त्यो बोतलमा यो छिल्का एउटा प्लास्टिकको बोतल लिनुपर्छ कि त्यसमा यो बनानाको यो जो छ नि छिल्का त्यसलाई हालेर र पानी हालेर दुई तिन दिन बन्द गरेर राखिदिनुपर्छ। त्यसको बादमा एउटा राम्रो लिक्विड फर्टिलाइजर बन्छ। त्यसलाई एक लिटर पानीमा अगर बनाएर राखेछ भने इसमें चार पाँच लिटर पानी एड कर सब प्लांट में हाल दिन पर्च भैया। तिमी खाएन बनाना न बना खा के मुझे पटक्क मन पर्दैन, एकदम मन पर्दैन। तर अहिले केही बनाउने मन रहेछ त यही नै रेडी छ। के गर्नु यही नै खाइहाल्छु। आरामले पाल्टी मारेर बस्नु पर्यो। खासेर त्यो रिप्सको निचे यति पेन हुँदैछ मलाई कि रातभरि कन्टिन्युसली खाँसी थियो मलाई। लन्चमा बनाउँदैछु ओमु राइस हुन्छ नि ज्यापानिज रेसिपी हो ओमु राइस। त्यो बनाउँदैछु। यहाँ राइस मतलब भात मैले उसिनेर राखिरहेको छु कुकरभित्र। यहाँ प्याज काटिसकेँ। तेल चाहिँ डब्बामा छैन त तेल फर्स्ट काट्नु पर्छ। तेल काटेर हाल्छु। छोराले चाहिँ आज ज्यापानिज डिस खाने रे ओमु राइस। त फर्स्ट टाइम बनाउँदैछु ओमु राइस। थाहा छैन कस्तो हुन्छ। त्यस्तो त खोइ मैले रेसिपी हेरेँ भिडियोमा, त्यस्तो त केही हार्ड छैन। ससहरू हालेर फ्राइड राइस जस्तो पकाउनु पर्छ। त्यस पछाडि त्यो प्लेन अमलेट बनाउँछ नि, त्यो प्लेन अमलेट भित्र त्यो राइसलाई यस्तो पोको पारेर त्यो अमलेट भित्र हालेर राख्नुपर्छ कि त्यही हो राइस। तर फर्स्ट टाइम बनाउँदैछु त कस्तो हुन्छ थाहा छैन। यहाँ हालिदिए ऑइल। जिउ एकदमै सन्चो छैन। बिहानै मुङ दाल र त्यो जिरा राइस हुन्छ नि गोविन्द भोग चामल त्यो उसिनेर राखेको छु। तर छोराले चाहिँ नखाने रे ओमु राइस चाहिएर के गर्नु। पुरा घर त्यस्तै भइरहेछ, पुरा सर्दी लागेर खासी लागेर कचेर पनि छैन। त्यही चाय बनाएर पिउँदै थिएँ। अदुवा र लस अदुवा र के भन्छ लसुन भन्दैछु अदुवा र तुलसीको चाय बनाएर पिउँदै थिएँ। तर त यहाँ तेल तातिसक्यो। म अब यसमा अनियन हाल्छु, प्याज, यो बाउलमा चारटा अन्डा अमलेटको लागि फेटिहाल्छु। प्याज कडाईमा फ्राई हुँदैछ। फर्स्ट टाइम बनाउँदैछु त मलाई यति कन्फिडेन्स त छैन, तर पनि राम्रै होला।
सबै कुरो त फर्स्ट टाइमै ट्राई गर्छ नि त मान्छेहरूले, सबैलाई त आउँदैन, जे कुरो पनि फर्स्ट टाइमै ट्राई गर्नुपर्छ, सिक्यो भने त आउँछ पर्फेक्सन। होइन आएन भनेर छोडिदियो भने फेरि कहिले पनि आउँदैन। त यो प्याजमा अब सबै ससहरू एड गर्दैछु, त यो के भन्छ सोया सस, यो आफ्नो हिसाबले तपाईँलाई कति कति चाहिन्छ यो एड गर्नुहोस्। यो हो टमाटो केचप, टमाटो केचप एड गर्दैछु। मेरोमा जे जे सस छ त्यो एड गर्दैछु। तिनीहरूले त अब जापानिजहरूकोमा त अलग मतलब डिफ्रेन्ट ससेस हुन्छ नि त, तिनीहरूको पासमा डिफ्रेन्ट ससहरू खान्छ तिनीहरूले, तिनीहरूले त्यो एड गर्छ। मेरोमा जे छ त्यही एड गर्दैछु। म सेजवान चिल्ली गार्लिक सस पनि यसमा एड गर्छु, यो पनि मेरोमा छ। देन यो हो रेड चिल्ली सस, त्यसमा रेड चिल्ली सस एड गर्छु। मैले यसमा कुल मिलाएर चारवटा सस एड गरेछु। अब यस पछाडि यो राइस, जो पाकेको भात छ नि त्यो एड गर्ने। या मेरो यसमा एक कप राइस हो यो, अहिले मैले यसमा त्यो एड गरेको छैन, के भन्छ नुन एड गरेको छैन। र वान मोर थिङ, यसमा तपाईँ चिकन ब्रेस्ट हुन्छ नि, चिकन ब्रेस्टको सानो सानो पिस, र भेजिटेबल्स लाइक ब्रोकोली, ग्रिन अनियन हुन्छ नि, हरियो प्याजको पत्ता, ब्रोकोली, क्याप्सिकम, सब्जीहरू पनि एड गर्नु सक्नुहुन्छ। त्यसले बेसी हेल्दी र टेस्टी बन्छ। तर मेरोमा अहिले केही भेजिटेबल छैन र मेरो यति शक्ति पनि छैन त्यो सब गर्नेको, सो म सब राइसलाई ससमा मजाले भुट्दैछु र यहाँ चेक गर्दैछु नुन बेसी स्विट भयो, अलिकति नुन एड गर्छु, किनभने अमलेटमा पनि त नुन हुन्छ नि त, बेसी एड गर्नु हुँदैन, यसमा अलिकति एड गर्छु टेस्टको लागि। यसमा उनीहरूले उमामी सस, उडामी सस कि उमामी सस के भन्छ त्यो पनि एड गर्छ, मेरोमा त छैन, मेरोमा जे जे सस थियो मैले त्यो एड गरेँ। योपालि राम्रो भयो भने नेक्स्ट टाइम म भेजिटेबल्स चिकन ब्रेस्ट हालेर बनाउँछु, हेल्दी भर्जन अलिकति। राइस पर्फेक्ट छ, माथिबाट राख्दिनु पुरा, अब अमलेट बनाउनु पर्छ स्ट्यान्डको। त यहाँ त फ्राइड राइसलाई अमलेट बनाएर मलाई त्यो भित्र हालिदिएँ, अब यसलाई यसरी यो अमलेट छ नि त्यो भित्र यसलाई लपेट्नुपर्छ कि, त्यति नै काम हो। सबसे ट्रिकी काम चाहिँ यही हो, पकेट जस्तो बनाउनुपर्छ यसलाई लपेट्नुको लागि। अब यो हुन्छ कि हुँदैन थाहा छैन, अलिकति कर्वी हुन्छ नि त्यो चाहिन्छ, यसमा कावा होइन। अब मेरोमा त्यो कर्वीवाला सस पनि छैन, साइडबाट यस्तो उठेको हुन्छ नि त्यो बेस्ट हुन्छ। म यसलाई सेप त्यसमा दिइहाल्छु, के भन्छ प्लेटमै दिइहाल्छु। यति ब्राउन पनि हुनु हुँदैन, तर यो अलिक ब्राउन भयो। त्यो यो राइस नि अमलेट, सरी अमलेट यति ब्राउन हुनु हुँदैन, तर यो ब्राउन बेसी ब्राउन भइहाल्यो, जलिहाल्यो कि, एकदम यल्लो यल्लो नै पिला पिला हुन्छ नि त्यतिखेरै उतार्नुपर्छ, तर यो करेक्ट भएको छ। यस्तै नै पकेट जस्तो बनाएर अमलेटभित्र राइस
भीतर राइस लपेटनो पड़छे के मयूर आ जा तैयारी कोटा बना दे छु मो धीरे धीरे करे ना स्लोली हालो कर सके तो मैले आँचलाई एकदम सिम गरेर राखेछ यसरी गर्नु त्यो अलिक फ्लफी गर्नुको लागि नि यसरी गर्दैछु म फर्स्ट टाइम बनाउँदैछु मैले योभन्दा अगाडि कहिले बनाएको छुइनँ यो ओमो राइस फर्स्ट टाइम ट्राई गर्दैछु गर्नुहोस् कस्तो भयो खाने मान्छेले भन्छ खाने मान्छे चाहिँ माथि नै छ अहिलेसम्म आएको छैन र यो राइसलाई यो भित्र हालेर त्यसले भनेकै न ओमो राइस बनाऊ भनेर बेसी नहाल्नुहोस् यति नै हाल्यो भने काफी छ फोल्ड गर्नुपर्छ नि त अब यो अमलेटलाई लिएर यसरी फोल्ड गर्नुहोस् कभर हुनु चाहियो यसरी यो यही हो यसको ट्रिकी पार्ट चाहिँ यही हो मतलब अमलेटले कभर गर्ने यी पार्ट यही हेर्नुभयो यस सल्ट बेसी भयो राइसमा पनि हालिदिए नि त कोही नै एक दुई बार नै नै यो लिएर जाऊ अलिक एउटा छ मतलब ओमो राइस मतलब के भने यो अमलेटभित्र ओम त ओम भयो ओमो राइस भयो त ओमो राइस यसैमा चाहिँ आधा मलाई दिइहालो भइहाल्छ बस